Hello, Namaste. It's me, Vijay Harkar. I'm Jamal. Thapa is Jamal. Welcome. I'm Beni. Baglung like Givsun guitar packing. Gonna go here. This video match. I'm out of value. Guitar person packing. Gonna show you. So please see the video. Last one is not going to be done. While I was in the mall, looking around at them right now. I ain't tryna tell you what to do, we're tryna play cool. Baby, I am playing for your rules. Everything look better with a view. Why you always in the mind? Looking around at your brain, no. I ain't tryna tell you what to do, we're tryna play. हामीले फर्स्टमा चाहिँ प्याकिङ गर्नु भन्दा अगाडि चाहिँ गिटारको ट्युनिङ चेक गर्छौँ, ट्युनरले कुनै साउन्डहरू बजाएको छ कि छैन भनेर. हामीले ट्युनिङ चेक गरिसकेपछि गिटारमा ज्याक कनेक्ट गरेर हामीले एम्प्लिफायरमा पनि कनेक्ट गरेर हेर्छौँ. हामीले चाहिँ यो गिब्सन ग्लसी ब्ल्याकमा प्याकिङ गर्न गइरहेको छौँ. यो गिटार चाहिँ सस्तोमा राम्रो प्लस बिगिनरहरूलाई सिक्नको लागि चाहिँ राम्रो हुन्छ. यसमा ज्याक कनेक्सन पनि दिएको हुन्छ. यसमा चाहिँ ज्याक कनेक्सन यहाँ तलपट्टि दिएको हुन्छ. यसको साइज चाहिँ 40 इन्चको हुन्छ. यो बिगिनरहरूलाई एकदम पर्फेक्ट हुन्छ सिक्नको लागि. हामीले ट्युनिङ चेक गरिसकेपछि चाहिँ फर्स्ट स्टेपमा चाहिँ हामीले यसको स्ट्रिङ लुज गरेर फर्मले नेक कभर गर्छौँ. सेकेन्ड स्टेपमा चाहिँ हामी फुल बडी कभर गर्छौँ फर्मले, बाटोमा कुनै स्क्र्याचहरू नआओस् भनेर. थर्ड स्टेपमा चाहिँ हामी गिटारलाई ब्यागमा कभर गर्छौँ. यसमा चाहिँ नर्मल ब्याग आउँछ. फोर्थ स्टेपमा चाहिँ हामीले गिटारलाई कार्टुनमा हालेर प्याक गरेको छौँ. गिटारसँग चाहिँ हामीले ब्याग पिक क्यापो प्रोभाइड गरेको छौँ. हामीले लास्टमा चाहिँ प्याकिङ गरिसकेपछि चाहिँ कार्टुनको पछाडिपट्टि कस्टमरको नेम, लोकेसन र कन्ट्याक्ट नम्बर मेन्सन गरेको हुन्छौँ. हाम्रो प्याकिङ चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ. यो गिटार चाहिँ हामी भोलि बिहानको बेनीको गाडीमा हालेर पठाइदिनेछौँ. गाडीमा हालिसकेपछि चाहिँ हामी गाडीको नम्बर र ड्राइभरको नम्बर कस्टमरलाई प्रोभाइड गरिदिनेछौँ. अनि उहाँले भोलि ड्राइभरसँग कन्ट्याक्ट गरेर सामान रिसिभ गर्नुहुनेछ. हाम्रो डेलिभरी अल ओभर नेपाल हुन्छ. क्यास अन डेलिभरी चाहिँ हाम्रो काठमाडौँ भ्यालीभित्र मात्रै हुन्छ. आउट अफ भ्यालीकोले चाहिँ फर्स्टमै पेमेन्ट गर्नुपर्ने हुन्छ. पेमेन्ट मेथड चाहिँ हाम्रो सेवा खल्ती आइबी ब्याङ्क ट्रान्सफर जेबाट पठाइदिनु हुन्छ हजुरहरूको. नत्र काठमाडौँको फ्यामिली फ्रेन्ड्स रिलेटिभ्स हुनुहुन्छ भने उहाँहरूलाई पेमेन्ट दिएर नै हाम्रो पसल पठाइदिन सक्नुहुन्छ. हाम्रो चाहिँ पेमेन्ट भइसकेपछि मात्रै हामीले प्याकिङ स्टार्ट गर्नेछौँ. नत्र हजुरहरूले भाइ पनि म वाट्सएप फेसबुक मेसेन्जरमा पनि भिडियो कल गरेर हामीसँग प्रडक्टहरूको बारेमा बुझ्न सक्नुहुन्छ. ओके, थ्याङ्क सो मच गाइज. आजको लागि चाहिँ यति नै. हामी सबै किताबको रिभ्यू प्लस प्याकिङ भिडियोहरू यसरी नै हामी युट्युब च्यानलमा अपलोड गर्नेछौँ.